नमस्कार सम्पूर्ण साथीहरुमा, रुटिन अफ जापानिज स्टडी हेरेर बस्नु भएका सम्पूर्णलाई म एउटा नयाँ अपडेट लिएर पहिलो भिडियो यहाँहरुसामु प्रस्तुत गर्न गइरहेको छु। र आजको पहिलो भिडियोमा चाहिँ हामी के कुरामा चर्चा गर्दैछौँ त भन्दाखेरि, जो अक्टोबर इन्टेक 2022 अप्लाई गर्नुभएको थियो टाका र जुकामा, उहाँहरूको अझैसम्म पनि सिओई नआएको जो टपिक छ, आज हामी यस सम्बन्धी चर्चा गर्नेछौँ र कहिले उहाँहरूको सिओई आउँछ त भन्ने कुरामा पनि चर्चा गर्दैछौँ। अक्टोबर इन्टेक 2022 लागि भनेर अप्लाई गर्नुभएको धेरै स्टुडेन्टहरूको सिओई अझै आएको छैन। टाका राजुका युनिभर्सिटीमा ज जसले अप्लाई गर्नुभएको थियो उहाँहरूको सिओई आएको छैन र उहाँहरूले धेरैले चिन्ता लिएर बसिरहनु भएको छ। बेला बेलामा पोस्टहरू हाल्नुहुन्छ कहिले आउँछ भनेर, र म यसबारे केही कुरा कन्सल्टेन्सीहरूबाट बुझेको छु र केही अपडेटहरू पनि मैले लिएको छु। र कहिले आउँछ त भन्दाखेरि किन आएन त भन्ने कुरालाई पहिला बुझौँ। टाका राजुका भन्ने जो युनिभर्सिटी छ त्यो ठुलो युनिभर्सिटी हो र युनिभर्सिटीको रिजल्टहरू ढिला आउँछ भनेर कतिपयहरूले पोस्टहरू हाल्नुभएको थियो कतिपयमा व्यक्तिहरूले, तर एक महिना ढिला आउला, तर त्योभन्दा ढिला त हुँदैन नि त। कुनै पनि जति ठुलो होस् जस्तो गएको होस्, कुनै विद्यार्थीको भविष्यलाई त खराब गरिदिने निर्णय त हुँदैन उसको। एक महिनाको त ग्याप होला, धेरै ग्याप गर्नु भनेको त अब विद्यार्थीहरूसँग खेलबाड गर्नु हो। त्यो कारणले के कारणले आएन त भन्दाखेरि, यो कारण त पक्का पनि हुन सक्दैन किनकि ढिलाइ रिजल्ट आउँछ भन्ने कारण, इन्टेक बितेर गइसक्यो तर पनि रिजल्ट आएन भनेपछि त यो त भएन। त कारण के हो त भनेर मैले चाहिँ केही कन्सल्टेन्सीहरूलाई बुझेको थिएँ र उहाँहरूले भन्नुभयो टाका राजुका जो कलेज छ, एकदम नाम पनि अप्ठ्यारो छ होइन, उस कलेजमा चाहिँ युनिभर्सिटीमा चाहिँ धेरै विद्यार्थीहरूले अप्लाई गरे र धेरै विद्यार्थीहरूको डकुमेन्ट एक्सेप्ट गरेको कारणले उसलाई अक्टोबर इन्टेकमा अलिक कोटा पनि कम हुने, विद्यार्थीको कोटाहरू पनि कम हुने कारणले डकुमेन्ट चाहिँ धेरै एक्सेप्ट भयो तर कोटा चाहिँ पुगेन, विद्यार्थीहरूको लागि होस्टेल पुगेन। त्यो कारणले गर्दा चाहिँ उहाँहरूको जो अप्लाई गरेको छ उहाँहरूको त्यो डकुमेन्टलाई चाहिँ होल्डमा राखिदियो, अनि होल्डमा राखेको कारणले चाहिँ उहाँहरूको रिजल्ट चाहिँ अब आउने अप्रिल इन्टेक भनेको त अब ठुलो इन्टेक हुन्छ कि नै, अब त्यस्तोमा धेरै कलेजहरू खाली जो हुन्छ, ब्याच एक ब्याच कटेर अर्को ब्याचमा जान्छ त कलेज खाली हुन्छ, युनिभर्सिटीहरू खाली हुन्छ, त्यो कारणले गर्दाखेरि होस्टेल पनि खाली हुन्छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई जो होल्डमा थियो विद्यार्थीहरूलाई ती उनको चाहिँ सिओई दिने क्रम चाहिँ अप्रिल इन्टेक भनेर फेब्रुअरीमा चाहिँ सिओई आउन सक्ने भनेर चाहिँ विभिन्न कन्सल्टेन्सीहरूले हामीलाई जानकारी दिनुभएको छ। त्यसैले आजसम्म रुक्नुभयो, यत्रो टाइमसम्म रुक्नुभयो, हजुरहरूले प्रतीक्षा गर्नुभयो, अब केही समय प्रतीक्षा गरौँ, त्यसपछि हजुरलाई अवश्य पनि राम्रो खबर सुन्न पाइनेछ, गुड न्युज आउनेछ। अहिलेसम्म जति पनि प्रतीक्षा गर्नुभयो र केही थोरै समयको लागि फेरि पनि प्रतीक्षा गर्दा अझ राम्रो न्युज आउँछ भने केही समय प्रतीक्षा गरेर बसिदिनु होला, धैर्य गर्नुहोला र अवश्य पनि गुड न्युज आउन सक्छ। र आजको लागि यति नै, थ्याङ्क यू यहाँसम्म हेरेर बसिदिनु भयो र सम्पूर्णले अब च्यानललाई सहयोग गरिदिनु होला, अब पेजमा पनि गएर सबैले रुटिन अफ जापानिज स्टडीलाई फलो गरिदिनु होला, विभिन्न अपडेटहरू आउँछ त्यहाँ, सिओईको अपडेटहरू के छ कस्तो छ भनेर हामीले अपडेट दिने प्रयास गरिरहेका छौँ। र सम्पूर्णलाई धन्यवाद।